रेकर्डिङ पनि भयो ल हेर अब हामी ल्याबको कुरा गर्छौँ पहिला ल्याबमा हेरौँ है मेरो स्क्रिन आइरहेछ नि आइरहेछ आइरहेछ सर छैन सर आज छैन आइरहनु पर्ने त हौ आइरहेछ सर यता तिम्रो इन्टरनेट सर रिफ्रेस गर मेरोबाट त गइरहेछ अरू कसको आएको छैन आएको छ सर नेट स्लो भएर होला सर स्क्रिन त मैले सेयर गरेको छु है हाम्रोमा भएको छ सर ल सुन्दै जाऊ पछि रेकर्डिङ प्ले गर्दै जानु है ल हेर त कम्प्युटर ग्राफिक्सको ल्याब सिट हो तिमीहरूले पछि थर्ड सेमिस्टरको एक्जाम सकिएपछि फोर्थ सेमिस्टरको एक्जामको बिचमा एक महिना जति ग्याप हुन्छ त्यो ग्यापमा हामी ल्याबको अब्जेक्टिभ टेस्ट लिन्छौँ एबिसिडी मल्टिपल चोइस क्वेसन होइन फिल इन द ब्ल्याङ्क्स क्वेसन हुन्छ है त्यो चाहिँ होइन त्यतिखेर आउँदा तिमीहरू सबैले सिङ्गल ल्याब रिपोर्ट लिएर आउनुपर्छ ठिक छ है अनि ल्याब रिपोर्टको पिडिएफ भर्सन चाहिँ मलाई उसमा पठाइदिए पनि हुन्छ त्योभन्दा अगाडि ज जसले गरिसकेको छु पठाउनेले त्यहाँ लिएर नआए पनि हुन्छ नपठाउनेले त्यहाँ लिएर आउनु पऱ्यो सकेसम्म रिकमेन्डेड चाहिँ के भन्दाखेरि तिमीहरूले यहाँ असाइनमेन्ट सेक्सनमा मैले ल्याब सिट भन्ने उत्यो राखिदिन्छु त्यहाँभित्र अपलोड गरिदिएको राम्रो है ल्याब रिपोर्ट कलेक्सन भनेर एउटा हेडिङ बनाएर म राखिदिन्छु तिमीहरू सबैले ल्याब रिपोर्ट चाहिँ त्यहाँ राख्ने ल्याब रिपोर्टमा कभर पेज हुनु पऱ्यो टाइटल हुनु पऱ्यो अब्जेक्टिभ हुनु पऱ्यो रिलेटेड थ्योरी हुनु पऱ्यो अल्गोरिदम हुनु पऱ्यो सोर्स कोड हुनु पऱ्यो आउटपुट एन्ड स्न्यापसट हुनु पऱ्यो डिस्कसन एन्ड कन्क्लुजन हुनु पऱ्यो प्लस ल्याब रिपोर्ट चाहिँ ह्यान्ड रिटन हुनु पऱ्यो एक्सेप्ट आउटपुट यो आउटपुट चाहिँ तिमीले प्रिन्ट गर्न सक्छौ तिम्रो मोबाइलको तिम्रो ल्यापटपको तर बाँकी कुनै पनि कुरा प्रिन्टेड चल्दैन यो चाहिँ के हो ह्यान्ड रिटन नट प्रिन्टेड फर्म एक्सेप्ट आउटपुट एन्ड स्न्यापसट है यो चाहिँ लिनु पऱ्यो ल्याब वानमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ डिडिएल म पहिला सर ल्याबको कुरा गर्छु अनि कसरी काम गर्ने कुराहरू चाहिँ है डिडिए हामीले के गर्छौँ डिडिए अल्गोरिदम पढाएको छौँ हामीहरूले तिमीहरूलाई मैले थ्योरी पनि पढाएको छु अल्गोरिदम पनि पढाएको छु र एउटा डिडिएलाई कसरी इम्प्लिमेन्ट गर्ने भने म देखाउँछु आज ल्याब ट्याक्स वान म यहाँ गर्न सिकाउँछु हो अनि यति तिनवटा प्रोग्राम त्यहाँ रन भएको तिमीहरूले गरेर आउटपुटको स्न्यापसट ल्याउनु पऱ्यो ल्याब टू भनेको ब्रेसनएम लाइन ड्रइङ अल्गोरिदम्स अब यसको बारेमा अब्जेक्टिभ यहीँ लेखेको छ तिमीहरूको यहाँ लेखेको छ नि होइन अब्जेक्टिभ कभर पेज त थाहा छ तिमीलाई टाइटल्स थाहा भयो होइन अनि अब्जेक्टिभ टाइटल्स भनेको यहीँ चाहिँ ल्याब टास्क वानमा हाम्रो हो अब्जेक्टिभ भनेको यहाँ लेखेको छ है टु बी फेमिलियर डिडिए लाइन ड्रइङ अल्गोरिदम्स र रिलेटेड थ्योरी भनेको डिडिएको एटलिस्ट अल्गोरिदम त थोरै ब्रिफ इन्ट्रोडक्सन डिडिएले कसरी काम गर्छ र त्यसको डेरिभेसन कस्तो टाइपको हुन्छ त्यति लेख्नु पऱ्यो अनि अल्गोरिदममा त्यो अल्गोरिदम लेखाएकै छ मैले सोर्स कोडमा तिमीले रन गरेको कोड र कोड रन गर्दा आउने यी तिनवटा क्वेसन्सको आउटपुट चाहियो अनि डिस्कसन सर डिस्कसन चाहिँ लास्टमा एउटा लेखे पनि हुन्छ सबै ल्याबको अन्तिममा तिमीहरू किनभने घरमा आफै गर्ने कारणले धेरैलाई त्यो धेरै दुःख नदिउँ डिस्कसन र कन्क्लुजन लास्टमा लेख्ने यो कभर पेज पनि जम्मा एउटा बनाउने माथि अनि ल्याब टास्क वान लेख्ने टाइटल भनेको ल्याब टास्क वान हो अब्जेक्टिभ एउटा पेपर लेख्ने ल्याब टास्क वान लेख्ने अनि अब्जेक्टिभदेखि यहाँ लेख्ने होइन यो यिनीहरूको यो सकिन्छ आउटपुट त्यस पछाडि फेरि ल्याब टास्क टू लेख्ने यो एउटा कमन भयो सबैको टपमा टू थ्री फोरदेखि टूदेखि एटसम्म एउटा भयो हो अनि फेरि टाइटल आउँछ यो ल्याब वानले यो भयो होइन ल्याब वानको ल भनेपछि यहाँदेखि यति चाहिँ हरेक ल्याब टास्क हुनु पऱ्यो यो चाहिँ रिपिट हुनु पऱ्यो यो कमन भयो यो कमन भयो यो दुईवटा कमन है यो चाहिँ रिपिट यो चाहिँ ल्याब टास्क 1 to 10 सबैलाई हुनु पऱ्यो ठिक छ अरू कमन हुनु पऱ्यो
ल्याब टास्क टू मा चाहिँ अब यसको आउटपुट लेख्ने ल्याब टास्क थ्रीमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ सर्कलको बारेमा पढ्छौँ मिड पोइन्ट सर्कल ड्रइङ अल्गोरिदम्स होइन अब सर्कलको हामीले थ्योरी पढाएको छ अल्गोरिदम पढाएको छ अल्गोरिदम इम्प्लिमेन्ट गर्ने हो दुईवटा अलरेडी स्प्रिन्ट गर्ने ल्याब टास्क फोरमा भनेको मिड पोइन्ट इलिप्स अल्गोरिदम हो रेडियस एरर बी यो गर्छौँ ल्याब टास्क फाइभ भनेको बेसिक ट्रान्सफर्मेसन हामी के गर्छौँ ट्रान्सलेसन रोटेसन स्केलिङ एबाउट द ओरिजिन रोटेसन अबाउट द ओरिजिन हो अनि अर्को ट्रान्सलेसन भेक्टर लगाउने यो बेसिक कुरा भयो ल्याब टास्क फाइभ भनेको ल्याब टास्क सिक्स भनेको चाहिँ अब फेरि यो फ्यामिलीपट्टि फिक्स पोइन्ट स्केलिङ र पिवेट पोइन्ट र फिक्स पोइन्ट रोटेसन यो दुईवटा पढ्छौँ यसमा हामीलाई के दिएको हुन्छ फिक्स पोइन्ट दिएको हुन्छ र स्केलिङ फ्याक्टर दिएको हुन्छ पिवोट पोइन्टको फिक्स पोइन्टको पिवोट पोइन्ट दिएको हुन्छ र रोटेसन डी एङ्गल र डिग्री दिएको हुन्छ है अनि कसलाई गर्ने भन्दाखेरि यो ट्रेङ्गललाई गर्ने यो तिमीलाई यो यति नै क्वेसन एक्जाममा आइरहेछ छ सात मार्क्समा सो इच स्टेप्सहरू आइरहेको हुन्छ होइन त्यसलाई हामी इम्प्लिमेन्ट गर्छौँ तिमीले इम्प्लिमेन्ट गरेर फिक्स पोइन्ट स्केलिङ फिक्स पोइन्ट रोटेसन्सको यो ट्रेङ्गललाई रोटेसन गरेर यति दुईवटा स्केल फ्याक्टर गरेर देखाउने यो दुईवटा स्केल रोटेसन गरेर देखाउने यो ल्याब ट्र्याक सिक्स हो ल्याब ट्र्याक सिक्स सेभेनमा चाहिँ सियरको बारेमा कुनै पनि हामीले इक्जाम्पल पनि एउटा सियर स्क्वायरलाई सियर गरेर हेरेका थियौँ होइन जिरो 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 हन्ड्रेड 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 जिरो हामीले जिरो वान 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 जिरो भनेर गरेका थियौँ है क्लासमा चाहिँ हो त्यहाँ रिफरेन्स लाइन टेन र स्केल फ्याक्टर सियर यसलाई कसले चलाइरहेछ बन्द गर हो सियर फोर्स एलङ द वाई डिरेक्सन टू अर्को रिफरेन्स वाई एक्सिस रिफरेन्स र सियर फ्याक्टर एलङ एक्स यी दुईवटालाई हामीले तिमीहरूले यो कोड लेखेर इम्प्लिमेन्ट गरेर यसको इनिसियल कोअर्डिनेट हुँदाखेरि अप्टर सियर कति हुन्छ दुइटैको स्क्रिनसट चाहिँ मलाई चाहियो ल्यापटप सेभेनमा अब ल्यापटप एट नाइन टेन भनेको फ्यामिलियर हो के ओपन जिएलसँग हो जुन मैले तिमीहरूलाई पढाइसकेँ होइन टु जी जियोमेट्रिक प्रिमिटिभ्सहरू कलर कमान्ड्सहरू कलर कलब्याक फङ्सनहरूलाई चाहिँ इम्प्लिमेन्ट गरेर देखाउने हो ओपन जिएल फर बेस्ट अन लेक्चर क्लास एट वेन सबमिट द ल्याब रिपोर्ट भनेपछि लेक्चर यो तिमीलाई म यहाँ बेसी यहाँ लगभग प्रायः सबै यहाँ भएको सबै कुरा म इम्प्लिमेन्ट गरेर आजै देखाइदिन्छु त्यसलाई तिमीले फेरि आफूले रन गर्ने अनि त्यसलाई देखाउने यो ओपन जिएल म अहिले यहाँ सबै रन गर सेटअप गरेर रन गरेर देखाउँछु त्यसमा एक दुई चारवटा कुरा मोडिफाई गरेर तिमीहरूलाई देखाउने ठिक छ यसरी दसवटा ल्याब हुन्छ हाम्रो यो ल्याब सिट म अपलोड गरिदिन्छु अहिले लास्टमा एउटा ट्युटर असाइनमेन्ट क्रिएट गरेर ठिक छ त्यसरीले त्यसमा तिमीहरूले सबैले ल्याब रिपोर्ट बनाएर अपलोड गर्ने है अब हामीले यो ल्याब रिपोर्ट गर्दाखेरि चाहिँ हाम्रो ल्याब चाहिँ नर्मली सी र सी प्लस प्लस दुइटामा कोड गऱ्यौँ हामी कोड चाहिँ केमा गर्छौँ सी प्लस प्लस हामीले केमा गर्ने भन्दाखेरि चाहिँ डेप सी प्लस प्लसमा हामी कोडिङ गर्छौँ है टर्बो सी प्लस प्लसमा गरे पनि हुन्छ त अब अहिले हामी यो डेप सी प्लस प्लसमा गर्छौँ हाम्रो लागि यो डेप सी प्लस प्लसमा चलाउँछौँ है त डेप सी प्लस प्लस तिमीहरूले सबैले गुगलबाट डाउनलोड गर्न सक्छौ होइन तिमीले गर्न सक्छौ केही समस्या भएन अब अहिलेको छ पनि होला तिमीहरूले सायद ऊ पनि यसमै पढेको हो सी पनि यसमै पढेको हुनुपर्ने जस्तो लाग्छ सी र सी प्लस प्लस डेप सी प्लस प्लस चढेको यहाँबाट डाउनलोड गर्न सक्छौ तिमीहरूले है केही समस्या भएन यो होइन अहिलेको लेटेस्ट भर्सन डाउनलोड गरे पनि केही फरक परेन अब डेप सी प्लस प्लसमा ग्राफिक्स चाहिँ डाइरेक्टली चल्दैन ठिक छ यही टिडिएम जिसिसी 9.4.9.2/32 bit यो 32/64 bit डाउनलोड गरेर चलाए पनि हुन्छ हो अब यसको लागि चाहिँ अब यहाँ एउटा तिमीहरूलाई म यहाँ सर भन्छु भन्दा कन्फ्युजन पनि होला अब तिमीहरूलाई देखाउँछु कम्प्युटर ग्राफिक्सको इन्जिनियरिङमा ग्राफिक्स ल्याब तर पहिला हामी चाहिँ ग्राफिक्स ल्याब इन डेप सी प्लस प्लसमा हेरौँ र है ग्राफिक्स ल्याब इन डेप सी प्लस प्लस गर्नको लागि यहाँ मैले यहाँ र तिमीहरूलाई मैले यही चाहिँ यो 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 भिडियो चलायो भने पनि तिमीहरूले त्यहाँ मजाले लेख्छ है मैले यसको लिङ्क पठाइदिउँ ल तिमीहरूलाई यो भिडियो चाहिँ लिङ्कमा गरेर
ल राई तिमीले यो हेऱ्यो भने सजिलो हुन्छ है। म तिमीहरूलाई यो तिमीहरू चिनेको मान्छे नि होला, कोहीलाई थाहा भएन मलाई, यो मैले यो मैले भनेको बुझ्दैन कि भनेर खोजिरहेको थिएँ हिजो। अब आएर म तिमीलाई एकपल्ट सिकाउँछु। सुरुमा एउटा अट्याचमेन्ट फाइल पनि चाहिन्छ, अट्याच गरिदिन्छु म अपलोड फ्रम माई कम्प्युटर, कम्प्युटर ग्राफिक्स इन्जिनियरिङ ग्राफिक्स ल्याब ग्राफिक्स इन डिएफसी प्लस प्लस, यो फाइल चाहिन्छ। तिमीले सर्च गरे पनि हुन्छ, यहाँबाट तिमीले तान्न सक्छौ। अनि ल भएर कसो गर्ने भन्दाखेरि यसलाई चाहिँ को बोलिरहेछ, जब तिमीले डिएफसी प्लस प्लस इन्स्टल गर्छौ, डिएफसी प्लस प्लस इन्टर मैले दुइटा अलग अलग चिज बनाएर यहाँ ल्याएर यो मैले जुन तिमीहरूलाई ग्राफिक्स इन डिएफसी प्लस प्लस अपलोड गरिरहेछु यो यहाँ चाहिँ, यहाँभित्र यो चिज यति धेरै यहाँ फोल्डरहरू छ। हामी सीमा जाने यहाँ प्रोग्राम फाइभ सी एक्स 86 छ, यसमा डिएफसी प्लस प्लस भन्ने छ, यो टेम्प्लेट्स भन्ने छ नि फोल्डर यहाँ, र यो टेम्प्लेट्स भन्ने फोल्डरमा चाहिँ यो दुईवटा यो र यो फोल्डर लगेर यहाँ कपी पेस्ट गरिदिने, यो अलरेडी छ यहाँ, हो मैले स्किप गरिदिएँ। टेम्प्लेट भन्ने फोल्डरमा लगेर त्यो राख्ने हेर है यहाँ, ठिक छ, टेम्प्लेटभित्र गएर यो दुईवटा फोल्डर राख्ने। त्यो कहाँबाट आयो भन्दाखेरि चाहिँ यो ग्राफिक्स इन डेप सी प्लस प्लसभित्र छ त्यो है, यो दुईवटा फाइल लगेर त्यहाँ लगेर राख्ने। त्यसपछि यमआइएन जिडब्ल्यु 64 छ, यहाँभित्र जाऊ, यहाँभित्र हेर त यो यहाँ छ, हामी 32 बिट चलाउँछौँ, यो एक्स 86 64 यहाँभित्र जाने, यहाँभित्र इन्क्लुड भन्ने छ हेर त, यो इन्क्लुडभित्र गएर चाहिँ तिमीले यो ग्राफिक्स र विन बिजिआई भन्ने यो दुईवटा फाइल लगेर यहाँ राखिदिने, यहाँ अलरेडी छ है, हिजो मैले गरिसकेको छु त्यो, ठिक छ, कहाँ लगेर राख्ने भने थाहा पायो नि हेर है, यहाँ यहाँभित्र अहिले ठाउँमा है, यो मेन डिएफसिपी प्लसभित्र मेन जिआईबाट एक्स 64 इन्क्लुडभित्र लगाएर राख्ने, यो दुईवटा लगाएर राख्यौ। अब यहाँ एलआइबी बिजिआई भन्ने छ, यसलाई चाहिँ लगेर कहाँ राख्ने भन्दा यसलाई सिलेक्ट गरेर यो एलआइबीभित्र लगाएर राख्ने हेर है, जस्तै यहाँ यसलाई को बोलिरहेछ, को बोलिरहेछ, यसलाई यहाँ लगाएर राखेर यहाँ पनि अलरेडी छ, ठिक छ। यो गऱ्यौ भने तिमीहरूको यति गरेपछि चाहिँ के चल्छ, इन्भाइरोमेन्टल सेटअप स्टप भयो, ए के सेटअप भइसक्यो यसमा है, बोलेको चाहिँ को हो अघिदेखि, ठिक छ। अब यति गरिसके पछाडि अब हामीले के गर्ने, डिएफसी प्लस प्लस स्टार्ट गर है, डिएफसी प्लस प्लस भयो, ठिक छ। अब यहाँ फाइलमा जाने हेर है, यो न्युमा जाने, फाइलको न्युमा गएर प्रोजेक्टमा जाने, प्रोजेक्टमा जाने, यहाँ कन्सोल एप्लिकेसन्स, कन्सोल ग्राफिक्स एप्लिकेसन भनेर यहाँ खोल्ने, ठिक छ, कन्सोल ग्राफिक एप्लिकेसनबाट जाने, सीमा होइन सी प्लस प्लसमा जाने है हामी, अब प्रोजेक्ट नाम जे गरेर हामीले दिए पनि हो, टेस्ट भनेर राखेँ मैले, ओके गरेँ, यो डकुमेन्ट्स चाहिँ लगेर राखेँ मैले, यसलाई अहिले हटाइदिएँ यहाँबाट मैले सेभ गरेँ हो, यहाँ एउटा फाइल खुल्छ है, हो यहाँ फाइल खुल्छ, अनि यहाँ चाहिँ अब हामीहरूले गर्छौँ एकछिन हेर, अब यहाँ चाहिँ हेर त यो मेन यो रिलिज चाहिँ हामीले 32 बिटमा राख्ने है, 32 बिट रिलिजमा राख्ने, ठिक छ, यो गऱ्यो भने कसैको 64 बिट नचल्न सक्छ। अब हामीले यहाँ कोड गर्ने हो, के गर्ने भन्ने कुरा यहाँ गर्छौँ। अब तिमीहरूलाई मैले मैले त्यो कोड चाहिँ मैले त पहिला गराउँदा गरिसकेको छु, मैले तिमीहरूलाई के गरेँ भन्दा डिडिएको कोड चाहिँ गराउन सकेँ खोजेँ है, मैले अलिक सिधै कपी गरेर लिएर गएँ, म तिमीहरूलाई बुझाउन थिएँ हो, मैले यहाँ पेस्ट हान्दै कन्ट्रोल एस सेभ,
हो यहाँ आएर त यहाँ ग्राफिक्सको डिडिए गर्ने कोड अहिले कोड कसरी काम गर्छ म भनौँ ल धेरै छैन यो ल हेर कोड यहाँ लेख्ने यो मेन डट सिपीमा यसलाई रिनेम गरे पनि हुन्छ यसलाई रिनेम फाइल गरेँ भने यहाँ मैले के लेख्दै सजिलो लागि हामी के गर्छौँ डिडिए डट सिपिपी भनेर बनाएस ठिक छ डिडिए डट सिपिपी बनायो है अब यहाँहरू त अब पहिला तिमीलाई रनिङ के इरर आउनुपर्छ लिङ्कर फाइल छैन होला यहाँ मेरोमा छ नआउन पनि सक्छ तिमीलाई म देखाउँछु पहिला मेरोमा इरर आएन हो इरर नआउँदाखेरि अब यहाँ के गर्नु एक थुप्रो एड गर्नुपर्छ हेर है यहाँहरू त यो प्रोजेक्ट भन्नेमा छ नि है तिमीहरू यो प्रोजेक्ट भन्नेमा जाने प्रोजेक्टमा प्रोजेक्ट अप्सन भन्ने छ है प्रोजेक्टमा प्रोजेक्ट अप्सन भन्ने छ यो अप्सनमा यो प्यारामिटर भन्ने छ यहाँहरू त यो प्यारामिटर यहाँ छ है हो मैले यहाँ लिङ्कर भनेर राखेको छु यहाँ है यो पनि पठाइदिएको छु मलाई म लिङ्कर भनेर राखेको छु यहाँ स्याम्पल कोड पनि छ होइन यो भिडियोको लिङ्क पनि छ यो फाइलै पठाइदिउँ ल यति यहाँ यो लिङ्करको यति चारवटा पाँचवटा कमान्ड छ यहाँबाट कपी कन्ट्रोल सी गर्ने यहाँबाट तिमीलाई यो फाइल पठाइदिन्छु म यहाँ ल्याएर लिङ्करमा ल्याएर पेस्ट गर्ने यो त अहिले मेरोमा यहीँ थियो मैले अहिले यहाँ राखेँ लिङ्क अनि यसपछि ओके गर्ने यो ओके गर्नु भनेको यसलाई लिङ्क कम्बिनेसन भयो हो अब मैले यहाँ कम्पाइल्स गरेँ फेरि अब त अहिलेकै छ अब यसलाई कम्पाइल एन्ड रन गरिसक रन मात्रै गरेँ लगाएर यहाँ र इन्टर द भेल्यु अफ एक्सन वान भयो 110 लेखेँ अर्को 200 लेखेँ एक्सन एक्स टू वाई टू भनेको चाहिँ 300 लेखेँ होइन अनि 450 लेखेँ अर्को मैले यो अनि यहाँ लाइन बन्दैछ है यहाँ देखिरहेको छ लाइन नि कलर चेन्ज छ यहाँ यसरी यहाँ लाइन बन्छ है यो चाहिँ डिडिए युज गरेर बनाएको लाइन हो अब तिमीहरूले यसको स्क्रिनसट चाहिँ एक्जाममा यो दुइटा यतिको स्क्रिनसट र यो स्क्रिनसट चाहिँ यसरीसँगै राख्ने र स्क्रिनसट लिने र त्यो स्क्रिनसट चाहिँ है यो गर्दा यो माथि यो यो प्रपर हेडिङ सहित चाहियो कसको कम्प्युटर रन भएको त्यहाँ देखिनु पऱ्यो यो साइड आउटपुट मलाई चाहियो फेरि एउटाको ल्याएर ट्याक्क काटेर देखाउने होइन ठिक छ मलाई यो स्क्रिनसट साइडको चाहियो यसरी तिमीले रन गर्न सक्छौ हेर यो डिडिए चाहिँ अब डिडिएले कसरी काम गर्छ भन्ने कुरा तिमीले पढेको छौ तिमीले तिमीहरूलाई अब यहाँ यहीँ जाउँ तिमीहरूलाई यहीँ डिडिएको यहीँ देखाउँछ स्क्यान कन्भर्सन्स डिडिए अल्गोरिदमको यहाँ पढाएको छौ नि तिमीहरूले होइन जेनरल अल्गोरिदम यहाँ पढाएको छौ है यहाँ छ है यो अल्गोरिदम हो हेर र यही कुरालाई म देखाउँछु तिमीहरूलाई दुइटा हामीले चारवटा पोइन्ट लियौँ हो त्यसपछि डिएफ र डिवाई निकाल्यौँ है म यो सबै गरेर देखाउँछु अहिले हेर त्यहाँ हो अनि यक्स भनेको स्टार्टिङ पोइन्ट जहिले पनि के हुन्छ एक्स वान वाई वान हुन्छ एक्स बराबर एक्स वान वाई बराबर वाई वान र यो पहिला चाहिँ हामीले एब्सोल्युट गरेको छैन है जसतै अब यो एब्सोल्युट भ्यालु अफ एक्स डिएक्स र एब्सोल्युट भ्यालु अफ डिवाई कम्पेयर गर्ने एब्सोल्युट डिएक्स र एब्सोल्युट डिवाई कम्पेयर गर्ने जुन ठुलो छ त्यही चाहिँ के हुन्छ स्टेप साइज हुन्छ स्टेपमा पनि एब्सोल्युटै हुनु पर्यो होइन भने डिएक्स ठुलो छ भने डिएक्स स्टेप होइन भने डिवाई स्टेप्स र इन्क्रिमेन्ट निकाल्छौँ हामी इन्क्रिमेन्ट निकाल्दा जहिले पनि डिएक्स अपन स्टेप गर्छौँ हामीहरूले डिएक्स अपन स्टेप्स गर्छौँ यो सुरुमै यो इन्टिजरमा छ भने यहाँ फ्लोट्स लेख्नु पऱ्यो अलरेडी फ्लोट्समा छ नि यो फ्लोट्सलाई कास्टिङ गरिराख्नु परेन एक्स इन्क्रिमेन्ट भनेको डिएक्स अपन स्टेप हो वाई इन्क्रिमेन्ट भनेको डिवाई अपन स्टेप्स हो र फर्स्ट पोइन्टलाई हामीले प्लट गर्छौँ र आई बराबर जिरो टु स्टेपसम्म जानु पऱ्यो होइन लेस देन इक्वल टु गऱ्यो भने इक्वल टु गऱ्यो भने वान हुन्छ नभए लेस देन इक्वल टु भन्छ भने अब एक्स बराबर के हुन्छ एक्स बराबर एक्स प्लस आइ एक्स आइएनसिआर हुन्छ वाई बराबर के हुन्छ वाई प्लस वाइएनसिआर हुन्छ र प्लट चाहिँ अब हामीले किन हुन्छ यहाँ त राउन्डिङ भेल्यु आउँछ है होइन यहाँ फ्र्याक्सनल भेल्यु आउँछ फ्र्याक्सनल भेल्यु चाहिँ राउन्ड गर्नु पऱ्यो राउन्ड भनेको जस्तै मान 0.3 होइन हो छ भने यसलाई कहाँ गर यसलाई कति कन्भर्ट गर्नु जिरोमा गर्नु पऱ्यो कसरी गर्ने यो भन्दाखेरि 0.3 0.5 जोड देऊ फ्लोटिङ पोइन्ट हो बढ्दा कति आउँछ 0.8 आयो अब यसलाई इन्टिजरमा काठ लैजाऊ यसलाई इन्टिजरमा लाँदा कति हुन्छ जिरै हुन्छ भनेपछि अब जस्तै मान 0.7 छ 0.7 0.5 जोड भने कति हुन्छ 1.2 हुन्छ अब यसलाई इन्टिजरमा लैजाऊ त इन्टिजर ल्याउँदा 1 आउँछ त्यस कारणले के गर्छ है राउन्ड एक्स र राउन्ड वाईमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्लस 0.5 जोडेर
इन्टिजरमा कास्ट गर्छौँ, जसले गर्दाखेरि नियरेस्ट राउन्ड के आउँछ, होल नम्बर आउँछ, र यही प्रोसेस रिपिट गर्छौँ। यो चाहिँ के हो, डिडी अल्गोरिथम, तिमीहरूले पढिसकेको कुरो यही कुरा यहाँहरू, अब तिमीहरू हामीले गरे जस्तो हेर, यहाँ हेर त, यहाँ मैले 0.5 जोडेको छु। अब यो यो लाइब्रेरी भयो, ग्राफिक्स, आयो स्ट्रिम, सी म्याथ भनेको स्क्वाडको लागि, मोडुलसको लागि, डस भनेको अहिले हाम्रो डसको चलाइ। अब हामी चाहिँ हामीले के लेख्यौँ भन्दाखेरि, एक्स वान वाई वान र एक्स टू वाई टू इनपुट लिनु पऱ्यो, डिएक्स डिवाई स्टेप, एक्स आइएनसिआर वाई आइएनसिआर, एक्स वाईहरूको इनिसियल पोइन्टमा प्लट गर्न, होइन? यहाँ हामीले विन्डो कति राखेको छौँ, 400x400 राखेको छौँ है। यो चाहिँ, यो चाहिँ ग्राफिक्सको इनिसियलाइजेसन हो। यो युनिट विन्डोले के गर्छ, ग्राफिक्स इनिसियलाइजेसन गर्छ, होइन? तिमीले एक्स वान वाई वान लियौ, एक्स टू वाई टू लियौ, इनिसियल पोइन्ट असाइन गऱ्यौ, यी एक्स बराबर एक्स वान भनेर, अब हेर अहिलेको जस्तो डिएक्स निकाल्यौ, एक्स टू माइनस एक्स वान, डिवाई निकाल्यौ र यसको एब्सोल्युट भन्यो निकाल्यौ, एबिएस डिएक्स, एबिएस डिवाई, स्टेप भनेको जुन ठुलो छ त्यही, एबिएस डिएक्स ठुलो छ भने स्टेप त्यही हुन्छ, डिवाई ठुलो छ भने त्यही हुन्छ, होइन? भनिसकेपछि अब यति गर्छौ, यति गरिसकेपछि के गर्नु पऱ्यो, यति त गरिसक्यौँ। अब हामी के, एक्स आइएनसिआर भनेको के निकालेको थियौँ, डिएक्स अपन फ्लोट स्टेप्स, होइन, डिवाई अपन फ्लोट स्टेप्स, जहाँ जे अल्गोरिथम गरेछ त्यही हो कि। त्यस पछाडि फर्स्ट नम्बर प्लोट पोइन्ट गर्ने, पहिलो नम्बर प्रिन्ट गर्ने हो, यो वाई भनेको कलरको भ्यालु, होइन? यहाँ मैले तिमीलाई सायद रेड लेख्न पाइन्छ होला जस्तो लाग्छ, आरइडी रेड लेख्न पाइन्छ यसरी, अहिले हेरौँला। त्यो कलरको 0 to 7 छ, यो कलरको भ्यालु हो, रेड लेखेँ मैले। अब लुप लगाउने, लेस्ट एक्स बराबर एक्स आइएनसिआर, होइन, वाई बराबर वाइएनसिआर, आई बराबर आई प्लस वान, अनि बिस्तारै प्लट गरेको देखिलाई डिले राख्नु, डिले भनेको चाहिँ डस डट एसबाट आएको हो, अनि पुट एक्सले के गर्छ, गर्छ, होइन? यहाँ पनि मैले 5 ठाउँमा के लेख्दै, रेड लेख्दै, होइन? अनि यो ग्राफिक्सलाई क्लोज गर्यो। अब हामीले लास्टमा चाहिँ के गर्ने, ग्राफिक्सलाई क्लोज गर्ने, यो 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 चाहिँ मेनको क्लोज हो। यसरी तिमीले के गर्न सक्छौ, फङ्सन कोड, अब डि ब्रेसनएमको लेख्नु, यहीँभित्र लेख्न मिल्छ तिमीहरूले, होइन? यसलाई गरिसके उताबाट कपी निकाल्ने अनि राख्ने, अनि ब्रेसनएम यही गर्ने, यही गरे पनि हुन्छ, होइन? कम्पाइल गरेँ मैले, कम्पाइल गर्दा रन गरेँ, फेरि रन गरेँ, होइन? हेर त, आठी 200 300 रेड आइरहेछ है। अब सिङ्गल पिक्सल प्लट गर्ने हो, देखिरहेछ कि छैन तिमीहरूले? यसरी के गर्छ, प्लट गर्छ, ठिक छ? सुनिरहेछ कि छैन? के हो केटा, कहाँ छन् कपिल? सुन्दैछ, यो रेकर्ड पनि भइरहेछ है। तिमीहरूले यसलाई रेकर्ड गरेर मल्टिपल टाइम प्ले गर्दै हेर्न सक्छौ है त, ठिक छ? कसरी काम गर्दो रहेछ थाहा पायौ, ठिक छ? अब यसरी नै तिमीहरूले कुरो बुझ्यौ, मैले यो ल्यापटक्स भनेको, अब तिमीहरू जस्तै यहाँ छ, जस्तै 300, 100, 200, 250, यो ये, अब जब यो एउटा रन भइसकेपछि भनेको यो त अरू त इनपुट दिने मात्रै, तिनपल्ट रन गर्ने हो यसको मिनिङ, सबैलाई काम गर्नु पर्यो। अब यो मैले अहिले के गरेँ, ल्यापटक्स वनलाई रन गरेँ, कुरो बुझ्यो बुझेन? ल्यापटक्सनको यहाँ कोडको कन्सेप्ट यहीँ छ, तिमीहरूले कसरी इन्भाइरोमेन्ट सेटअप गर्ने त्यो पनि देखाएँ मैले, ठिक छ? अब यो भिडियो हेर्ने, मल्टिपल टाइम हेऱ्यो भनेदेखि चाहिँ अर्को मैले एउटा भिडियोको लिङ्क पनि पठाइदिएको छु, त्यसले पनि त्यहाँ डिस्क्राइब गरेर त्यहाँ हेरे पनि हुन्छ, यहाँ हेरे पनि हुन्छ। यसरी तिमीले इन्भाइरोमेन्ट अफ डेभ सी प्लस प्लसमा ग्राफिक्सको इन्भाइरोमेन्ट अफ सेटअप गरेर त्यो गर्न सक्छौ। मैले यहाँ अर्को तिमीले अर्को फाइल पठाइदिन्छु भनेको थिएँ, त्यो पनि पठाइदिइहाल्छु, यो लिङ्कर होला, यसो गऱ्यो भने तिमीहरूलाई लिङ्कर डट टिएक्सटी पनि छ हो। अर्को मैले यहाँ ल्याप सिट पनि पठाइदिइहाल्छु, त्यसो गऱ्यो भने यहाँ यसको अलिअलि कमान्ड पनि छ यहाँ, त्यसले पनि एक दुईवटा कुरा एक्सप्लेन गरेछ त्यहाँ, यहाँ यसले भनेको यहाँ कसरी काम गर्ने भनेको यहाँ देखाएको छ है, गाह लगाएको तर यसको ठ्याक्कै चाहिँ मिल्दैन, खै यो लिङ्कर कमान्ड चाहिँ यहाँबाट लेखेको मैले, त्यो गरे पनि हुन्छ, ठिक छ? यति गऱ्यो भने यो दुइटा पनि भयो, ल्याफ्ट सिट त मैले अस्ति नै हालिदिन्छु, अहिले असाइनमेन्ट सेक्सनमा पनि हालिदिन्छु। यति तिनवटा चिज भयो भने तिमीहरूले के गर्न सक्छौ, ग्राफिक्समा
यसरी डिएफसी प्लस प्लसमा ग्राफिक्स रन गर्न सक्छौ है। अब यो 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 अनुसारले अब इन्भाइरोमेन्ट सेटअप हो, अब बाँकी लजिक तिमीहरूले अहिले मैले पठाएको थिएँ होइन, यहाँ जस्तै डिडिए भयो, अब यहीँनिर तिमीहरूले अल्गोरिदम यहाँ छ, अब यही अल्गोरिदम अप्लाई गरेर के गर्छौ, ब्रेसिनेम हो यो अल्गोरिदम इम्प्लिमेन्ट गरे, यो लेस देन वानको छ होइन, यसलाई स्लोप लेस देन वानको लागि गराएको छु मैले, अनि ग्रेटर देन वानको लागि पनि गराएको छु, अनि नेगेटिभको लागि के गर्ने भन्ने कुरा पनि मैले भनेको छु, अनि इन जेनरलको लागि अल्गोरिदम गर्ने तिम्रो क्वेसन ल्याफ्टिनो क्वेसन के छ सबैको लागि छ होइन, लेस देन वान ग्रेटर देन वान नेगेटिभ पोजिटिभ तिनटै टेस्टको लागि छ क्वेसनहरू, त्यस कारणले जेनरल अल्गोरिदम लेख्ने ठिक छ। अनि ल्याब थ्रीको पनि मिड पोइन्ट सर्कल पनि यहीँ छ, मिड पोइन्ट सर्कलको पनि तिमीहरूले के गर्ने यही अल्गोरिदम इम्प्लिमेन्ट गर्ने हु बाउ होइन, यही अल्गोरिदम चाहिँ यो अल्गोरिदम अप्लाइड गर्ने, अब त्यसरी नै के गर्ने मिड पोइन्ट इलिप्सको पनि यही अल्गोरिदम अप्लाइड गर्ने, यही अल्गोरिदम अप्लाई गर्ने अल्गोरिदम यहाँ लेखाइदिएको छ 1 to 80 steps हो, पहिला पढाउँदा पढाएको छु मैले, तिमीहरूले ध्यान दिएर त्यो पढाएको भिडियो हेरेर कसरी काम गर्छ थाहा पाएर यो अल्गोरिदम यहीँ छ त्यसलाई कम्प्युटर इम्प्लिमेन्टेसन गर्ने ठिक छ, त्यो गऱ्यो भने चाहिँ अनि ल्याब फोरसम्म भयो, अब यहाँदेखि अब सबै एउटै कुरो यो इलिप्स पनि भइसक्यो, अब यो ट्रान्सफर्मेसन मैले पढाएको छु, हरेकको म्याट्रिक्स छ म्याट्रिक्स मल्टिप्लिकेसन गर्ने म्याट्रिक्स पढेकै छु तिमीलाई आउँछ नि, 6, 7 तिमीहरूले सजिलै गर्न सक्छौ। अब काम के मात्रै हो, अल्गोरिदम पढाएको छु, इन्भाइरोमेन्ट सेटअप भयो, लजिक डेभलप गर्नुपऱ्यो, लजिक भने त्यस्तो कम्प्लेक्स छैन, तिमीहरूलाई पढाउँदा एभ्री स्टेप्स मैले एक्सप्लेन गरेर पढाएको छु, त्यो भिडियो हेऱ्यो भने थाहा पाइहाल्छौ होइन, त्यो स्टेप्सको म्याथमेटिक्स लेखेको छ, त्यो पनि लेक्चर नोटमै छ भिडियोमा पनि छ, अब त्यो चिजलाई कम्प्युटरमा कसरी राइट गर्ने लजिकको रूपमा कसरी राइट गर्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो है। ल्याब सेभेनसम्म यहाँसम्म ठिक छ, ल अब म अब ओपन जेल कुरा छ ठिक छ, अपिल यति हेरि गर्न सक्छु, कसैलाई केही कन्फ्युजन छ अहिलेसम्म भने सोधिहाल है, ल भन भन सर विन्डो नभएकोमा के हो, विन्डो लिनक्सकोमा पनि रन हुन्छ हेर अब एकपल्ट, लिनक्स जिसिसी कम्पाइलर छ, लिनक्स मैले चलाएको छैन, यो लिनक्समा पनि पक्कै गर्न सकिन्छ नसक्ने भन्ने कुरो छैन, हेर्नुपर्छ त्यो तिम्रो गर हेर म पनि हेरौँ ल एकपटक ल, अहिले चाहिँ 2-4 दिन फेरि म हेरौँ ल, रहेछ भने त बनाएर म पठाइदिउँ ल लिङ्क बटाएर, विन्डोजले भएको विन्डोजमा गएर लिनक्समा पनि पक्कै त्यो रन गर्न मिल्छ हेरौँला ठिक छ, म हेर्छु एकपटक ल, म लिनक्स त छ तर मैले खासै त्यसमा चलाएको छुइनँ, विन्डोजमै चला सबैको विन्डोज हुने भएर विन्डोजमै ट्राई गरेँ हुन्छ मैले पनि ठिक छ, कुरो बुझ्यौ खै कोही बोल्दैनन् ल, केही अब यहाँ कसैलाई केही कन्फ्युजन डाउट भन मलाई केही डाउट छ छैन लेख हेरौँ को कसले के सुनिरहेको छ, सागर अपिल प्रकाश सर सागर करेन सचिन गिरी शिलापन्ती सबिन सुवेदी लाएर यसपछि म अब अब ओपन जिएलतिर गएँ त ठिक छ, ओपन जिएलतिर गएँ म ल, ओपन जिएलतिर जाउँ है त, ल
हटाइदिएँ। अब ओपन जिएलमा हेर, मैले तिमीलाई यो कुरा पढाएको छु यहाँ। ओपन जिएल भनेको के हो, ग्लट भनेको के हो, ग्लु भनेको के हो, यसरी कसरी काम गर्छ, यसको कमान्ड फर्मेट के हो, कलब्याक फङ्सन भनेको के हो, होइन कलब्याक फङ्सन कसरी इनिसलाइज गरिन्छ, यो ओपन जिएलका इभेन्ट्सहरू के हुन्छन्, कलर मोडलहरू के हुन्छन् हो, अनि ग्लटको मेन कसरी सेटअप गर्न सकिन्छ, यो एक्जाम्पल थियो यी, होइन यो अहिले म रन गरेर देखाउँछु। अनि स्टेटमेन्टको अब यो ग्रा के अरे प्रिमिटिभ्सहरू के थियन्, प्रिमिटिभ्स ड्र गर्ने बेसिक सिन्ट्याक्स के हो, जस्तै यो मैले लाइन बनाएर देखाएको थिएँ, होइन त्यस पछाडि अर्को स्क्वायर बनाएर देखाएको थिएँ, ट्रेङ्गल बनाएर देखाएको थिएँ, यो पोलिगनहरू बनाएर थिएँ, अब यो कुराहरू अहिले म तिमीहरूलाई देखाउँछु है त। यसको यो यहाँ मैले मेन लिङ्क पनि देखेको छु, सबभन्दा ठुलो लिङ्क यही हो, यही लिङ्कले काम गर्छ। अब हामी इन्भाइरोमेन्टल सेटअपतिर जाउँ, अहिले मलाई यसलाई क्लोज गरिदिएँ है त मैले यसलाई, ठिक छ, पनि चाहिएन हामीलाई। अब हेर, एउटा हो ल यहाँ र अब हामीलाई के चाहियो भन्दाखेरि ओपन जिएल, हामीलाई अब ओपन जिएल ल्याब चाहियो। यसको लागि हेर त तिमीहरूले छोडिदिउ भने मैले जब यो गर्छौ तिमीले यहाँ एउटा लिङ्क आउँछ जस्तै यहाँ र यहाँबाट तिमीले के गर्न सक्छौ यो ओपन जिएलको लागि चाहिँ र है ओपन जिएल रन गर्नको लागि फ्री ग्लट मिन जिडब्ल्यू भन्ने यो फोल्डर चाहिन्छ, फ्री ग्लटको फाइल चाहिन्छ। यो तिमीले कहाँबाट डाउनलोड गर्न सक्छौ भन्दाखेरि मैले यहाँ लेखिदिएँ, त्यो मेसेज लेखिदिएको छु यहाँ, यो लिङ्कमा गयो त्यो कुरा पत्ता लगाउन सक्छु। यहाँबाट यहाँबाट फ्री ग्लट थ्री एमसिएसपी प्याकेज भनेको मिन यहाँ चाहिँ हो, यो मिन जिडब्ल्यू प्याकेज डाउनलोड गर्ने, यहाँबाट डाउनलोड गऱ्यो भने त्यो प्याकेट आउँछ है, यहाँ आइसक्यो है। अब मैले अहिले तिमीहरूलाई त्यो चिज अपलोडै गरिदिउँ ल, त्यहाँ केही फरक परेन, अहिले मैले तिमीहरूलाई मैले यहाँ अपलोड गरिदिएँ, यहाँबाट डाउनलोड गर्ने है, ठिक छ। अनि त्यस पछाडि भनेको तिमीले जति पनि ओपन जिएलका बेसिक कमान्डहरू जान्नु पर्यो भने यो लिङ्कमा गयो भने धेरै कुरा भेट्छौ, ठिक छ, मैले यहाँ देखाइन्छु त्यो पनि, त्यहीबाट गर्ने हो लगाएर ओपन जिएल ट्युटोरियल हो यो, ठिक छ, यो ओपन जिएलको बारेमा तिमीले सबै कुरा भेट्न सक्छौ है, यहाँबाट हेर्ने हो हामीले, मैले पनि यही प्रायः रिफरेन्स यही लिन्छु, अहिले यही कुरा गरेर देखाउँला। हजुर यो दुइटा चाहियो। अब इन्भाइरोमेन्ट सेटअप कसरी गर्ने भन्ने कुरा रह्यो, इन्भाइरोमेन्ट सेटअप गर्नको लागि तिमीहरूलाई म एउटा भिडियो प्ले गर्छु, हेर्दै गरेर दुई मिनट म आइहालेँ, जस्तै यो यसको आवाज छैन होला, हेर्दै जाऊ, आवाज छ यहाँ, आवाजमा खासै हेर्दै जाऊ है, सुरुदेखि पाँच मिनट छ, मैले अहिले हेर म आएर फेरि भनिदिन्छु नि।
हेरौँ हेरौँ केटा खै हजुर सर हेरौँ के बुझ्यो कि बुझिएन बुझेन भने म भनिदिन्छु भन खै बोल्दैनन् ल र म गएर देखाइदिन्छु ल जस्तै हेर मैले फ्री ग्लड डाउनलोड गरेको छ होइन यहाँ यसको एक्स्ट्रा गऱ्यो भने यो आउँछ है सुनिरहेको छ नि होइन यसमा बिन इन्क्लुड एलआइबी भन्ने फाइल छ ठिक छ त्यो इन्क्लुडभित्र जिएल भन्ने फाइल छ अब तिमी यहाँ जाऊ यहाँमा यहाँ मेन चाहिँ अब यहाँबाट आउने डेभ सिपी यो यहाँभित्र जाऊ यक्स 86 यहाँ इन्क्लुड भन्ने छ यहाँ अघि इन्क्लुड मात्र हामीहरूले के हालेको थियो दुइटा हाले फाइल थियो यहाँ यहाँभित्र जिएल छ हो यो चारवटा फाइल कपी गरेर कन्ट्रोल सी गरेर यहाँ ल्याएर पेस्ट गरिदिऊ यो अलरेडी छ यी मसँग स्किप गरिदिएँ मैले फर्स्ट स्टेप के भयो यो जिएलमा भएको चिज त्यो इन्क्लुडभित्र जिएलभित्र गएको चिज चाहिँ त्यहाँ लाउने अर्को हेर र अब यस फेरि अगाडि जाऊ यहाँ एलआइबी भन्ने छ है एलआइबीभित्र यहाँ पनि एलआइबी छ एलआइबीभित्र जाऊ यो एक्स 64भित्र यो दुइटा चिज छ यहाँ यी एलआइबीको एक्स 64भित्र कन्ट्रोल सी गर यहाँ ल्याएर पेस्ट गर यहाँ कन्ट्रोल भी यहाँ पनि अलरेडी मैले हालिसकेको छु हिजै हो यसलाई स्केप गरेँ दुइटा फाइल यहाँ आउँछ सिकिदियो अब भनेपछि यहाँ आएर त यहाँ बिन भन्ने छ र यहाँ बिन भन्ने छ यो बिनको एक्स 64भित्र यहाँ छ अब तिमीले यहाँभित्र चाहिँ यहाँ यी ड्राइभ सिस्टम 32भित्र जाऊ यसरी 32भित्र ल्याएर चाहिँ यसलाई ल्याएर यहाँ कन्ट्रोल सी गरेर कपी गरिदियो यसरी यहाँ कपी गऱ्यो भने यो पनि अलरेडी छ यो गऱ्यो भने के हुन्छ यो पनि कपी हुनु छ यहाँ सिस्टम 32 ल्याएर बस्छ यति गरिदियो भने इन्भाइरोमेन्ट सेटअप हुन्छ ठिक छ यति कुरा आयो है यो गरिसके पछाडि यो के हो यहाँ काम सिक्यो अब हामी के गर्ने डेभसिपलाई र गर्छौँ हो यहाँ जाऊ फेरि सेम केस फाइल गर न्यु गर फाइलको न्युको प्रोजेक्टमा जाऊ प्रोजेक्टमा कन्सोल ग्राफिक्स ग्राफिक एक्सप्लेन भन्ने गराऊ मेरो प्रोजेक्ट यहाँ मैले ओपन जिएल भन्ने प्रोजेक्ट बनायो ओपन जिएल भन्ने सी प्लस प्लस प्रोजेक्ट गर ओके गरेँ है हो अब यहाँ मैले यहाँ डकुमेन्ट्समा गरेर जहाँ गएर सेभ गर्छु तिम्रो विचार है अहिले मैले डकुमेन्ट्समा लगेर राखेँ सेभ भन्ने आयो यहाँ आएर यहाँ मेन डट सिपीमा खै फेरि हेर्ने के मिलेन ल मैले अहिले रिमुभ गरेँ अर्को प्रोजेक्ट भन्ने पहिले हिजोको होला त्यही भएर यो मैले यहाँ अब चिज सबै फाल्दिएँ एउटै नाममा दुईवटा चिज नबनाऊ है के पनि फाल्छ अहिले मलाई चाहिएन यहाँ प्रोजेक्ट जाऊ प्रोजेक्ट टु सी प्लस प्लस प्रोजेक्ट मैले सेभ गरेँ ल ठिक छ यो 32 बिट हो अब यसमा चाहिँ तिमीले अब एउटा कोड लेख्ने नर्मल्ली अब कोड चाहिँ स्याम्पल चाहिँ मैले यहीँबाट लिएँ है त्यहीँबाट लिए पनि हुन्छ कोड चाहिँ मैले कुनै एउटा लिएँ जस्तै सिम्पल ओपन जिएलको
स्क्वायर बनाउनको लागि लिएँ मैले, त्यहीँबाट लिँदा पनि हुन्छ अथवा त्यहीँबाट लिउँ, कोड त यहीँ छ नि हामीसँग होइन ल, यहीँ चाहिँ स्क्वायर सेन्टर भएको यहाँ चाहिँ कन्ट्रोल सी गरेर यहाँबाट लिएँ, पेस्ट गरेँ मैले कन्ट्रोल एस सेभ हो, यसलाई पनि लिङ्कर चाहिन्छ, कम्पाइल गरेँ मैले, लिङ्कर चाहियो हामीहरूलाई, ठिक छ, क्लोज गरेँ, लिङ्कर चाहियो हामीलाई, लिङ्कर यहाँनिर छ हेर है, लिङ्कर बनाएर राखेको छु हामीहरूले यहाँनिर, त्यहीँ पनि छ यहाँ मैले ओपन जिएलभित्रको लिङ्कर चाहियो है, फेरि यो कन्ट्रोल सी यो चाहियो, ठिक छ, प्रोजेक्टमा जाऊ, प्रोजेक्ट अप्सनमा जाऊ, फेरि प्यारामिटर जाऊ, यहाँ यो अहिलेको कन्ट्रोल भी तिनवटा चाहियो, यल ओपन जिएल 32, यल फ्री ग्लट, यल जिएलयु 32, यति चाहियो हामीहरूलाई, मैले ओके गरेँ र सेभ गरेपछि अब यसलाई मैले कम्पाइल गरेँ, रन भयो होइन, अनि रन गर्नु पऱ्यो, के भयो फेरि यसको 32 बिटै छ यो, है त्यो चाहिँदैन होला अब, यसको त यही हो त त्यो मेन चाहिँ, कन्सोल एप्लिकेसन्समा गर्दो रहेछ अहिले, यसलाई यसलाई कन्सोल एप्लिकेसनबाट गरौँ है त, क्लोज प्रोजेक्ट गरेँ न है, फाइल प्रोजेक्ट कन्सोल एप्लिकेसन्स सी प्लस प्लस ग्राफिक प्रोजेक्ट 3 गरेँ मैले, प्रोजेक्ट 3 सेभ हो यहाँ गरेँ, अब यहाँ गर्दा मिल्छ, कन्सोल एप्लिकेसन गर्ने त्यो ग्राफिक्स गर्दा उप उप जिएल फाइल आउँदैन, त्यही कुरा जाउँ अब, यहाँ मैले कोड ल्याएँ, अब कोड त यहीँबाट लिइहाल्छौँ हामी, यसलाई नै कपी गरेँ, कपी गरेँ यहाँ गएँ, यो ठाउँमा मैले हटाइदिएँ सबै र यहाँ हाम्रो कोड पेस्ट गरेँ है, कन्ट्रोल एस मेनलाई सेभ गरेँ, यस गरेँ, अब यहाँ हाम्रो जो चाहियो मेन प्यारामिटर्स यहाँ छैन है, यहाँ नभएपछि हामीले यहाँ फेरि लिङ्करबाट लिनु पऱ्यो, छोटो क्लोजमी यो चाहिएन मलाई होइन, हामीलाई चाहिएको लिङ्कर हो ओपन जिएलको लिङ्कर है, यहाँले ओपन जिएलको तिनवटा छन्, फ्री ओपन जिएल 32, फ्री ग्लट र थ्री जिएल 32 माइनस एल त आउँछ त्यो, यहाँ तिनवटा हाल्ने है, ओके गर, यसलाई कम्पाइल गर अनि रन गर, नहुनुपर्ने कारण छैन, विन्डोज डकुमेन्टेसन मेन्डर्सी अहिलेको त्यो भयो फेरि, एउटै फाइलमा मल्टिपल टाइम भयो, प्रोजेक्ट 4 यो हुनुपर्छ है, यहीँबाट लिउँ, ठिक छ, अब यो लिङ्क अर्को लिउँ, कपी प्रोजेक्ट हुनुपर्ने नहुन्छ कुरै छैन, यसरी रन गरियो यो ओपन जेटिएक्सी, के भइरहेछ यस्तो त नहुनुपर्ने,
कहाँ बिग्रेर वाइट डिस्प्ले ठीक छ जहाँ राखोस् यसले सरकार भएन हामीलाई त्यही नै हो प्यारामिटर्समा त्यही तिनवटा लाग्ने यलो ओपन जेल फ्री ग्लट लाग्यो विन्डोज हालिदिएर होइन मैले लेखेको चाहिँ हेरौँ फर एमएस विन्डो हामीसँग एमएस विन्डो अलरेडी छ यसले त हुँदै होइन यो के भयो कन्ट्रोल ए कन्ट्रोल सी अहिले 64 बिट रिलिज अजिब छ हिजो रन भयो चिज आज रन हुन्न भर्खर ए ल अब हुन्छ है यो हाम्रो ल्याबको हो यसलाई मैले हटाइदिएँ यो त यसकै चिज हो ठुलो कुरो भएन इन्भाइरोमेन्ट मिल्यो पनि कहिलेकाहीँ चल्दैन यो किन कन्सोल एप्लिकेसन्स प्रोजेक्ट वान सी प्लस प्लस प्रोजेक्ट डकुमेन्ट्समा यो गरेँ मैले यो आइसक्यो मेन डट सी मैले यहीबाट लेख कपी रिटर्न जेरो कन्ट्रोल एस यो भयो यो क्रोपर यल फ्री क्लट यल जी यही ल्याएछ अहिले एलजिएल ओपन जिएल 32 कन्ट्रोल सी होइन प्रोजेक्ट प्रोजेक्ट अप्सन्स कन्सोल ठिक छ प्यारामिटर यहाँ छ यो 32 बिटै छ फिल्ड यहाँ पक्कै पनि प्रोजेक्ट अप्सन प्यारामिटर डिफल्ट है अरे यार के भइरहेको छ त्यसै टाइम खाइरहेछ त यहाँ त केही छैन यसको आउटपुटहरू कहीँ आइरहेछ छैन त यसको काम पनि छैन अब हामीलाई
र यो त यसको हुनुपर्ने भनेको यही नै दौडी यसले गरेको हेरौँ है त्यसै मिल्थ्यो यो नामले फरक पारेन होइन जे राख कुनै फोल्डरमा लगाएर राख्यो ओपन जियल या फ्रिक्लट त्यो त हामीहरूले इएल चाहिन्छ त्यहाँ त्यसले छुट्यो अलि थप्छ त्यसले है त्यहाँबाटलाई कपी गर्यो मेन डट सिपिपी पेस्ट विन्डोज त नहटा नि चल्नु पर्ने हो चल्नु पर्ने यो मैले पहिले चलाएको चिज हो होइन के भयो अरे के भयो फ्रिक्लट 32 यहाँ भएको सबै कुरा त हाल्यो नि यी तिनवटा कुरा त कवि पहिले गरिसक्यो हिजै गरिसकेको त ल यहाँ यताबाट म ब्याक आएँ यस्तै ओपन जियल यहाँको प्रोजेक्ट अप्सनमा कन्सोलले छ ओपन जियल प्यारामिटर यल ग्लु 32 यल ओपन 32 त्यो 32 ओके र यहाँ आइरहेछ है त्यो के भइरहेछ र आयो यहाँ केही गर्छ नथिङ चेन्ज र यहाँ स्क्वायर चेन्ज गर्ने हो यो अब अरू केही पनि गरेको छैन है यहाँ सेम कुरो यहाँ तिमीले प्रोजेक्ट सेम तरिकाले ओपन गऱ्यौ हो यहाँ विन्डोज त्यहाँ त्यो पनि चेन्ज गर्नु पर्दैन यहाँ हेर है कलर कस्तो खाले यो ब्याकग्राउन्ड कलर ब्ल्याक एन्ड ओप्याक हेर यो ब्याकग्राउन्ड कलर हो त्यसलाई अहिले सेट गर्छ हामीहरूले के गरिरहेछौँ स्क्वायर बनाइरहेछौँ स्क्वायर सेन्टरमा छ कलर कस्तो राख्ने भन्ने कुरा यहाँ चाहिँ होइन यो रेड कलर मात्रै आरजिबी हो आरजिबी तिनवटा कलर यो चाहिँ मैले तिमीलाई उसमा पनि पढाएको थिएँ जस्तै त्यहीँबाट राखेर पठाएको मैले तिमीहरूलाई हेर है लेक्चर स्लाइडमा ओपन जिएलको मैले यो कुरा जुन पढाएको थिएँ नि होइन ग्लटको लागि यति कुरा चाहिन्छ भनेर यही कुरा यहीँबाट हो त्यही कुरा हेरेर यहीँ यही कुरा यहाँ छ है त उताबाट तानेको चाहिँ ओपन जेल टेस्ट अहिलेको लागि लेखेको हो अब मानौँ तिमीहरूलाई जस्तै अब स्क्वायर भयो अब टु डी प्रिमिटिभ्सको बारेमा लेख्नु पऱ्यो भने मैले टु डी प्रिमिटिभ्सहरू धेरैवटा बनाउन सकिन्छ कन्ट्रोल ए कन्ट्रोल सी गरेँ है मैले हो अब मैले कन्ट्रोल ए गरेर फाल्दै कन्ट्रोल भी गरेँ है केही गर्नु परेन यहाँ सेभ गरेर रन मात्रै गरौँ कम्पाइल एन्ड रन 2D प्रिमिटिभ्स भनेको हेर त यहाँ पोलिगन स्क्वायर रेक्टेङ्गल अब तिमीलाई के के चाहिन्छ यो सबै कुरा यहाँबाट बन्न सक्छ ठिक छ यो यसको लागि भनेको चाहिँ
तिमीले यहाँनेरि भनेको प्रिमिटिभ एन्सर छ यहाँनेरि छ है प्रिमिटिभ हेर त यो क्वाडर भने एउटा स्क्वायर आयो यहाँ हो चाडा भएपछि कलर छ यहाँ ग्रिन छ यहाँ डार्क ग्रे छ कलर कम्बिनेसन जस्तो पनि मिल्छौ यहाँ ट्रेङ्गल छ यी मल्टिपल ट्रेङ्गल यहाँ पोलिगन छ अब तिमीलाई लाइन थप्न मिला लाइन थप्न मिल्छ जस्तै यहाँ तिमीहरूले लाइनको कमान्ड पढाएको थियो होइन यहाँ र जस्तै यहाँहरू त जिएल लाइन विड्थ जिएल बिगेन्स जिएल कलर 3F भनेपछि यो गर्न मिल्दा पनि मिल्छ तिमीहरूले अहिलेको हाम्रो किन खोलिरहेको छु मैले अब यहाँ र गरे तिमीले धेरैवटा कुराहरू बनाउन मिल्छ है 2D प्रिमिटिभ भने पनि त्यही नै हो होइन लाइन हेरौँ है त यसमा लाइन थपौँ ल यहाँ हो यस सबैमा के चाहियो भन्दाखेरि जिएल बिगेन भने यो जपेल चाहिँ हामीले यो तिमीले यसको लागि सिम्पली यति कपी पेस्ट गरे भएर है यहाँ जिएल लाइन्स यसको प्रिमिटिभको नेम के छ त्यो थाहा पाउनुपर्छ है यो गर्दाखेरि चाहिँ जिएल के हो जिएल लाइन्स हो यहाँ जिएल पोलिगन्स यहाँ पोलिगनलाई हामी तिमीले के चल्ने एलआइएनइएस लाइन्स भन्ने हुन्छ यो लाइन होइन यहाँ कलर हो येल्लो राख्ने कस्तो राख्ने तिमीले जस्तो यहाँ आरजिबी ब्लु मात्रै राख्नु पऱ्यो भने यहाँ वान राख्ने बाँकी दुइटालाई 00 बनाइदिने होइन यहाँ तिमीले अर्को एउटा केही चिज राख्यो भने त्यो के हो ट्रान्सप्यारेन्ट अल्फाको भ्यालु 0.3 ओपासिटी प्यारामिटर हो त्यो यहाँ यफ लेखिन्छ होइन फ्लोटको लागि हो यसमा दुइटाभन्दा बढी लाइनमा त दुइटाभन्दा बढी पोइन्ट चाहिँदैन त्यही भएर दुइटाभन्दा बढी पोइन्ट लेख्दैनौँ हामी यहाँ जिएल कलर 3F जिएल भर्टेक्स 2F हो त्यो लाइनको पोइन्ट हो ठिक छ कोअर्डिनेट भ्यालु दिनु पऱ्यो भने चाहिँ हामीलाई सेन्टरमा दिने कि कहाँ दिने भन्ने कुरो है सेन्टरबाट दिने भने नेगेटिभ पोइन्ट लियो भने सजिलो हुन्छ 0.2 जस्तै यहाँ 0.2 दियो भने एउटा 0.8 दिएँ मैले होइन अब यसको सेन्टरको तरिकाले क्यालकुलेसन गरेर निकाल्यो भने सजिलो है एउटा पोइन्ट यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ कसरी कसरी बुझिन्छ नि यो स्क्रिन भयो भने सम्झाएर यो स्क्रिन भयो भने चाहिँ यसले अटोमेटिक यो सेन्टर मान्छेलाई यो स्क्रिनको बिचको पोइन्ट सेन्टर जान्छ अनि यो पोइन्ट 00 हुन्छ भने यो पोइन्ट 11 हुन्छ यसरी होइन यो पोइन्ट भनेको चाहिँ ए सरी यो 11 यो म्याक्सिमम भ्यालु -1 हुने भयो यो -1 +1 हुने भयो होइन यो 11 भनेपछि यो पोइन्ट 00 भनेपछि 0 1 स्क्वायर रो फ्लोटिङ पोइन्टमा आउने भयो 0 जस्तै 0.2 यतातिर आउँछ भने अब यता दियो भने चाहिँ जस्तै अब 0 यहाँ दिनु पऱ्यो मैले यहाँनिर दिनु पऱ्यो भने चाहिँ सिम्पली के गर्छु -0.2 -0.3 नै गरिदिउँ होइन ल हो यो दुइटै माइनस दिउँ -0.6 दिए पनि केही फरक पर्दैन -0.2 दिए पनि केही फरक पर्दैन अब यो जिएलको चाहिँ उड्थ दिनु लाइन जिएल लाइन उड्थ भन्ने हुन्छ जिएल लाइन उड्थ भन्ने हुन्छ अर्को कमान्ड लाइनको उड दिनु पऱ्यो भने जिएल लाइन उड्थ जति दियो ठिक छ यसरी तिमीले लाइन पनि दिन सक्छौ अब बाँकी चिजलाई यहाँबाट अहिले हामीहरूले कमेन्ट गरिदिनु सक्छौँ हटाउनु सक्छौँ अनि मैले त्यति सबैलाई रन गरिदिएँ कम्पाइल एन्ड रन जिएल बिगेन्स 4F होला यहाँ ल ठिकै छ यहाँ 3F ठाउँ 4F हुनुपर्छ यो चाडा पोइन्ट दिनको लागि जिएल बिगेन लाइन्स
कतिवटा भएर विगल लाइन्स ए एउटा लाइन आई ठिक छ सेन्टरमा आयो ब्लू कलरको आयो ठिक छ कुरा सुनिरहेको छु कि छैनौ कहाँ गयो सब छोडेर गइसक्यो 24 जना मात्रै छन् त कहाँ गयो अरू ल सुनिरहेको छु अपिल कहाँ गयो केटाहरू खोइ हजुर सर सुनिरहेको छु सर ल तिमीहरूले यति गरेपछि ओपन जिएल इम्प्लिमेन्ट गर्न सक्छौ है ठिक छ खोइ कहाँ गए सर अहिले सबैकोमा लाइट गएको थियो अनि अब रिकर्डिङ हेर्न पर्ला सर हो ठिक छ यसलाई लामा लाइट गएको थियो नि सर अहिले ए हो मेरोमा पनि भर्खर आयो म त उत लिन भयो इन्भर्टर भएर काम गरिरहेको थियो ल ठिकै छ अब यो रेकर्डिङ हेर म रेकर्डिङ अफ गरेको छैन होइन अब यहाँ ल मैले रन गरेर देखाइदिइसकेँ ठिक छ यसरी इन्भाइरोमेन्ट क्रिएट गर्ने रन गर्ने अनि ती भएको कुरा जस्तै अब मैले अघि जे देखाएँ यहाँ लेक्चर स्लाइड भनेपछि यसको अझै यहाँनेरि यो यहाँ गयो भने तिमीहरूले जति पनि ओपन जिएलका मेटेरियलहरू तिमीहरूलाई मैले जे जे गर्नु भनेको छ ल्याबमा त्यो सबै यहाँ पाउँछ थोरली बुझेर गर्ने हेलो डट सिओको छ त्यसपछि क्वाड्रिलेटरलको छ होइन प्रिमिटिभ्सहरू कलरहरूको बारेमा चाहिँ हो अब अर्को तिमीहरूलाई जस्तै अब अर्कोबाट देखाउँ त्यहाँ ओपन जिएलको र यहाँ अर्को गरौँ है त यसैबाट निकालौँ ल अर्को हेर यहाँ 2D को प्रिमिटिभहरू मैले प्रिमिटिभ्सको बारेमा गर्ने पनि भनेको थिएँ भ्यू पोर्टको पनि छ जति पनि गर्न सक्छौ सबै गर्न सक्छौ है तिमीहरूले यो ट्रान्सलेसन रोटेसनको बारेमा पनि छ यो एनिमेसन आइडियल फङ्सन सबैको बारेमा हेर्न सक्छौ यहाँ 3D को एउटा हेरौँ यो अहिले गरेको यहीँबाट है यो सेन्टर कसरी काम गर्छ भन्ने कुरा देखाएको थिएँ नि मैले होइन यहाँ अघि भर्खर सेन्टरहरूको बिचक हुन्छ यो बिचकको पार्ट सेन्टर हो यो कुराहरू तिमीहरूले रिपोर्टमा लेख्ने अलिकति थाहा हुन्छ अनि अर्को मैले तिमीहरूलाई देखाउन खोजेको भनेको 3D क्युब्सहरूको बारेमा छ यहाँबाट जाउँ न यसरी ओपन गर्नु चाहिँ भेटिन्छ यहाँबाट ओपन जिएल आयो ओपन जिएल एक्जाम्पल्स 3D सेप्स लगाएर आएको छ है मैले यसलाई रन गर्न सक्छु है कन्ट्रोल यसलाई फाल्दिएँ Ctrl V हो यसलाई मैले सेभ गरेर कम्पाइल एन्ड रन गरेँ अब हेर यहाँ एकपल्ट के छ अब यसलाई तिमीले यो अब यो क्युब चाहिँ यसलाई ट्रान्सलेसन रोटेसन स्केलिङ जे पनि गर्न सक्छौ तिमीले पढाएको छ त्यो कुरा अप्लाई गरे यहाँ है 3D ट्रान्सफर्मेसन गरेको कुराहरू गर्नु पऱ्यो है त यहाँ कोन र क्युब बनाएको छ होइन यसलाई कसरी बनाएको छ भन्ने कुराको कोड एकपल्ट बुझ यो कुराहरू गरेर हेर्ने ठिक छ यहाँ आइरहेछ हो
रिसेपिङ गरेर कन्सेप्ट अलग ट्रांसलेसन रोटेसन्स थ्री डी रोटेसन सब करना मिल्छ त्यो कुरा र यहाँबाट गरेर हेर्ने तिमीहरूले ठीक छ भ्यूपोर्ट ट्रांसफर्मेशन पनि गरेर टू डी सेप थ्री डी सेप विथ एनिमेसन भन्ने छ हेर यो पनि एकपल्ट जस्तै यहाँ गरेर रन गरेर हेर न एकपल्ट सबै कुराहरू कमसेकम गऱ्यो भने के हुँदो रहेछ भन्ने कुरा थाहा त हुन्छ ल त्यही कुरोलाई रोटेसन भइरहेछ कुरो बुझेपछि हरेक पटक कलर चेन्ज भएको छ कोन पनि बनिरहेछ ल यो चिजहरू हेर एकपटक है ल यति गरेर यसको सबैको ल्याब रिपोर्ट बुझायो भने चाहिँ यो चिज मैले यहाँ यो पठाइदिएकै छु तिमीहरूलाई मैले लिङ्कहरू पनि यो पनि यसमा हाल्दैकै छु म्यासेज बक्समा र यो मैले अझै यहाँ पठाइदियो भने यहाँ अघि पठाएकै रहेछ ल यहाँ हेर पछि सबै चिजहरू यहाँबाट ओपन गरेर खोलिहाल्छ नि समस्या भएन अब यहाँबाट होइन ठिक छ ल यसलाई यति नै गरौँ तिमी यति गर्छ पक्कै तिमीहरूले गर्न सक्छौ ठिक छ अपिल अब यो भिडियो हेर अब यहाँ भएको चिजहरू सबै गर म ल्याब सिट अपलोड गरिदिन्छु यही असाइनमेन्ट सेक्सनमा हो मैले रिपोर्ट भने ल्याब रिपोर्टमा हो मैले यहाँ लेखिदिन्छु बाँकी मैले अघि भनेको कुराहरू गरिहाल कहिलेसम्मको डेट राखिदिउँ भन मलाई ल्याबमा तिमीहरूको एक्जाम कहिले हेर्छ भन त यो ल्याबको लि रिपोर्टको चाहिँ 20 मार्क्स है अनि 10 मार्क्स आज आएर आज को आएछ त्यसको धेरै मार्क्स हुन्छ नि नआउनेको मार्क्स घट्छ ल 25 मार्क्स मार्क रखौँ 25 मार्क्स अनि यो लास्ट डेट चाहिँ भनेको तिमीहरूको एक्जाम कहिलेबाट 27 कहिले सकिन्छ 18 गते माघ 18 गते हो हजुर माघ 18 गते भनेपछि त माघ 18 गते एक्जाम सकिन्छ भनेपछि माघ 26-27 गतेको डेट राखिदिन्छ त म हुन्छ हुन्छ सर 30 राखिदिनु अनि त्यसको ल 29 गते राखिदिन्छ माघ 29 गते भनेको फेब्रुअरी 11 ल फेब्रुअरी 11 टुवेल्भले राख्दै 13 टुवेल्भमा एक्जाम पनि यही दिनुहुन्छ है कुरो बुझ्यौ नि ल्याब एक्जाम सर अँ ल्याब रिपोर्ट त्यो दिन कुरो बुझ्यौ ल्याब रिपोर्टको एक्जाम हुन्छ भनेको टेस्ट हुन्छ तिमी त्यति गर्छ बुझिहाल्छौ ल यति सबैले हेर कसले गर्ने भुर्सद हुनेले ल्याब रिपोर्ट बनाउँ त एकैचोटि अपलोड गर्ने सबै परेन मलाई 10 वटै ल्याब रिपोर्ट चाहियो मलाई यति गरिदिनु ल ल मैले त अपलोड गर्छु हेर एकपल्ट ध्यान दिएर ल मैले रेकर्डिङ पनि अफ गरिदिएँ अघि गरिदिनु